लगाइदेऊ न मेरो म त जान्छु बरु जेल साँचो माया गरे हो खेला छैन है खेल साँचो माया गरे हो खेला छैन है खेल है ल किन आजकल भन्यो फ्रेन्ड यसो मैले दिउँ सबैलाई नचाउँ आज सरहरूलाई पनि नचाउनु पर्छ भनेको के छ टेक्ला सर यसो अहिले लास्टमा नचाउनु पर्छ सर